परेला कभरिङ छैन नि त, नयाँ हालेको हो नि त माथि र तल, यो दुइटै माथि यस्तो यस्तो त्यो भएको हुनाले त्यसमा गाह्रो छ। अब तिम्रो मेसिनद्वारा गर्नुपर्छ, त्यो मेसिन छैन नेपालमा भन्नुपर्छ, परिवार मात्र हो। अब पहिला थिए आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना थिए, तर अहिले हुनुहुन्न। पहिला म सकुन्जेल काम गरेर चाहिने मैले परिश्रम गरेर घरमा ल्याउँदा जेल सबै खुसी थिए। अब जब म नसक्ने भएँ, बेडमा पढेँ, तब मलाई थियो नि त माथि काम गर्नु जाँदाखेरि चाहिने। अब पोल पनि अलिक कच्चा रहेछ, अब पोचा हल्का लच्किएको, त्यसपछि चाहिने फेरि लाइन बन्द नगरेको, साथीले चाहिने बन्द गरिदिन्छु भन्दाखेरि पनि त बन्द नगरेको अवस्था हो त्यति बेला चाहिँ। यो कुनै हात खुट्टा एउटा कुनै पनि बाँकी छैन कि रे, सबै पुवालै यो करेन्ट निस्केको पुवालै पुवालै छ, सबै तालेको मात्रै छ। अनि अब यो फेसमा केही थिएन, अनि फेसमा हाल्नलाई मासु चाहिँ यहाँबाट ल्याएको छ, यता कोहीको मासु, यहाँको मासु छैन। हस्पिटल चाहिँ कसले लग्यो? हस्पिटलमा त्यही काम लगाउनेले नै लग्यो भन्नाले, अब त्यो त्यसरी पोल भाँचेर अनि त्यहाँ बाटोमा पल्टिनु भएको रहेछ कि, अनि साथीले यसरी पल्टाउँदा फेरि पुरै कालै भएको रहेछ, अनि त्यसपछि त्यो मासुतिर अलि माथि आजीले देख्नु भएको रहेछ, त्यो आजीले बल खेल्ने केटाहरूलाई बोलाएर भनेर। तर पनि अझै पनि यो अवस्था छ, उपचारको लागि कति पैसा खर्च हुने हो, के हुने हो भन्ने कुरा अझै पनि निर्गोल छैन। उपचार कहिलेसम्म हुन्छ त्यो पनि थाहा छैन, र एउटा बाँच्नको लागि एउटा आधार जो परिवारको मेन सदस्य त्यो भइसकेपछि त्यही हो दुःख सुख। अब गाउँमा चाहिने मेलापात धर्मपर्महरू हिँड्ने, अनि चाहिने अब पछिल्लो समय गएर चाहिने विद्युत प्राधिकरणबाट सानो जागिर दिएको छ, जेलादारी चाहिँ ऊ पनि त्यही खेल गरेको विद्युत प्राधिकरणले केही नै गरेको होइन, पछि अलि राम्रो भएपछि आउँदाखेरि बल्ल सहयोग गरेको भन्दा पनि अब त्यही 375,000 मात्रै दिएको थियो। दर्शकबिन नमस्कार, तपाईँलाई यी विभिन्न हाइलाइट्स र यी टाइटल देखेर तपाईँले अनुमान गरिसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। शिवबहादुर थापा मगर, तनहुँ भीमात गाउँपालिकाको, तनहुँ भीमात नगरपालिकाको उहाँ स्थानीय बासिन्दा हुनुहुन्छ। 2070 साल असार 6 गते विद्युत लाइनको विस्तार गर्ने क्रममा करेन्ट लागेर आज उहाँको यो अवस्था भएको छ। विद्युत प्राधिकरणको काम गर्ने क्रममा करेन्ट लागेपछि उहाँको यो अवस्था भएको हो। आज हामी उहाँसँग यस विषयमा थप कुराकानी गर्न चाहन्छौँ। विद्युत नेपाल विद्युत प्राधिकरण, तनहुँ विद्युत प्राधिकरणले के कस्तो पहल गरेको छ, सँगसँगै उहाँको यो भइसकेपछि हामीले चाल्न सक्ने कदम र उहाँको लागि हामीले के गर्न सक्छौँ, सहयोगी मन सहयोगी हातहरूलाई हामी यो भिडियो यति बेला प्रस्तुत गर्न चाहन्छौँ। तपाईँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ। सुरुमा खास के भएको अलिकति बताइदिनुहोस्, कसरी भयो यो घटना? काम गर्ने क्रममै हो, त्यो गाउँमै चाहिने म विदेश जान लागेको थियो, त्यही पनि अब म नेपालमा पहिला पनि अब इलेक्ट्रिकमै काम गर्थेँ, नुलाइट मार्फत काम गर्दाखेरि अब उसकै विश्वास र इमान्दारमा हिँड्थ्यो। त्यो जम्पर हान्ने कलममा हो, त्यो एलपी लाइन बिग्रिएको थियो, माथि एसटी लाइन पनि बन्द गर्नुभयो भनेको थियो, तर बन्द गर्नु भएन उहाँले। अनि त्यो कच्चा पोल कच्चा थियो नि त, अब त धमिराल खाएको, त्यो कारणले चाहिँ त्यो पोल ढलेर चाहिँ नि यस्तो भयो, लाइनमा माथि पर्यो। खास तपाईँ पहिलेदेखि नै काम गर्नुहुन्थ्यो? हजुर, प्राधिकरणको सिफारिसबाट काम गर्नुभएको थियो कि गाउँको पहलबाट? प्राधिकरण सिफारिसबाट, जुन त्यो नोलाइट थियो नि प्राधिकरण अफिसको नोलाइट, उहाँको चाहिँ उहाँ मार्फत गर्थ्यो। असार 6 गते हजुर, 2070 साल असार 6 गते भएको हजुर। तपाईँ एक्लै हुनुहुन्थ्यो कि साथमा कोही साथीहरू थिए? एकजना साथी लगेको थिएँ मैले, मेरै गाउँको छिमेकी भाइ पनि हो, अब उसलाई थाहा रहेनछ, अब काम गरियो, काम गर्दाखेरि चाहिँ नि अब एकैचोटि चाहिँ त्यस्तो हुन गयो। त्यसपछि उतिखेरै मेरो त जम्मै टाउको नै चाहिँ नि अँध्यारो बनाइदियो, कालो कोइला जस्तो थियो भन्थ्यो अरे, म त बिहोस भए थाहा भएन। एक्कासी जस्तै तपाईँ माथि त्यो फेट जोड्ने बेलामा करेन्ट लाग्यो कि अथवा माथिबाटै चाहिने करेन्ट त माथिबाटै पास भएको हो, कि तल हुनुहुन्थ्यो कि? म माथि नै थिएँ, माथि काम गर्न गएको थियो नि त,
माथि काम गर्न जाँदाखेरि चाहिँ नि अब पोल पनि अलिक कच्चा रहेछ, अब पोचा हल्का लच्किएको, त्यसपछि चाहिँ नि फेरि लाइन बन्द नगरेको, साथीले चाहिँ नि बन्द गरिदिन्छु भन्दाखेरि पनि त बन्द नगरेको अवस्था हो त्यति बेला चाहिँ, प्राधिकरणले बन्द नगरेको। हजुर, भनेपछि त प्राधिकरणले यति ठुलो लापरवाही गरेको रहेछ, लापरवाही त प्राधिकरणले गरेको हो होइन, प्राधिकरणले चाहिँ के भन्छ यस विषयमा? प्राधिकरणमा काम गर्ने नलाइट हो अरे, अब त्यो नलाइटले चाहिँ मलाई त्यसरी लगाउँदाखेरि उसले मलाई अब सरकारतिरै भिडाइदियो, अब सरकारले मलाई खासै चासो दिएन, त्यति बेला अब कोही थिएन, म त अब हस्पिटलमा थियो, थाहै थिएन मलाई, मेरो श्रीमतीले केही गर्न नसक्ने, कोही नभएको कारणले नै होला, त्यसपछि हामी धेरै गाह्रो भयो उपचार गर्न। जस्तै विद्युत प्राधिकरणले काम गर्न लगाइसकेपछि जो नो लाइटमा काम गर्नुपर्ने हो, काममा करेन्ट बन्द नगरिसकेपछि उहाँको यो हालत भएको छ। नेपाल सरकारको अहिले विद्युत विभागमा कुलमान घिसिङ हुनुहुन्छ, उहाँले विद्युतको बारेमा धेरै ठुला ठुला बहसहरू गरिरहनु भएको छ, यो विषयमा पनि हामी उहाँसँग पनि यो भिडियो पुगोस्, यो जानकारी पुगोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ। सम्पूर्ण दर्शकहरूलाई उहाँसम्म पुर्याइदिनुको लागि हामी आग्रह गर्न चाहन्छौँ। मैले उहाँसँग अलिकति कुरा बुझेँ, जस्तै उहाँको यो अवस्था भइसकेपछि तपाईँले कुन बेला कसरी थाहा पाउनुभयो? दुर्घटना भएपछि त मलाई त्यति थाहा गर्नु भएन, उहाँको यो भयो भनेर होइन, तपाईँ त्यो दिन के गर्दै हुनुहुन्छ? त्यो त्यतिखेर बारीमा काल लखन्दै थियो, त्यसपछि घर आएपछि अनि उहाँले भन्नुभयो मलाई बिजुलीको लाइन मिलाउनु पठाएको छ, म जान्छु भन्यो, यस बेला भइसक्यो नजानु भनेको थिएँ मैले त, हजुर बेलुका हो, अनि फोन गरेको गरेँ कि र अनि उहाँ जानुभयो, तर त्यहाँ गएपछि दुर्घटना भएपछि हामीलाई त केही थाहा भएन, एकैचोटि हस्पिटल पुऱ्याएपछि थाहा दिएको, बाटोमा भेट्नेहरूले हेरेछ अनि म त भेट्न पाइनँ कि रे, अनि यसो बुझेको सबै अङ्गभङ्ग सबै नष्ट भयो, खै हुने हो कि नहुने मर्छ होला भनेर अरूले भन्ने, तर मलाई फेरि कसैले पनि भनेन। त्यसपछि हस्पिटलको बेडमा हेर्न जाँदाखेरि, म नेपाली हेर्न जाँदाखेरि सबै बिरामी देख्यो, मैले उसलाई देखेन, किनभने उसको फेसै थिएन कि, सबै अग्लो थियो अनि कपडा पनि एउटा निलो तन्नाले मात्रै छोपिदिएको थियो, पुरै यस्तो यस्तो एकदमै पुवालै पुवाल पारिरहेछ, यसरी हामीले उचाल्दाखेरि औँला यसरी पसिन्थ्यो कि, साँप्राहरूमा त्यस्तो थियो कि। हस्पिटल चाहिँ कसले लग्यो? हस्पिटलमा त्यही काम लगाउनेले नै लग्यो भन्नाले, अब त्यो त्यसरी पोल भाँचेर अनि त्यहाँ बाटोमा पल्टिनु भएको रहेछ कि, अनि साथीले यसरी पल्टाउँदा फेरि पुरै कालै भएको रहेछ, अनि त्यसपछि त्यो मासतिर अलि माथि आजीले देख्नु भएको रहेछ, त्यो आजीले बल खेल्ने केटाहरूलाई बोलाएर अनि डोलामा हालेर झारेर लैजानु भएछ। हस्पिटलमा अहिले पनि हामी देख्न सक्छौँ होइन, अनुहारमा यस्तो भएको छ, शरीरमा पनि अन्त केही कस्तो छ? शरीरमा अब यो कुनै हात खुट्टा एउटा कुनै पनि बाँकी छैन कि रे, सबै पुवालै यो करेन्ट निस्केको पुवालै पुवाले छ, सबै तालेको मात्रै छ, अनि अब यो फेसमा केही थिएन, अनि फेसमा हाल्नलाई मासु चाहिँ यहाँबाट ल्याएको छ, यता कुनको मासु, यहाँको मासु छैन, यहाँको सबै झिकेर अनि त्यहाँ मासु राखेको, पछाडि ढाडको मासु घाँसेर बाग्लो मासु झिकेर चाहिँ हालेको, अझसम्म थाहै हुँदैन पछाडि ठोको नसा नै छैन, केही बाँकी नै छैन, जम्मै हात खुट्टाहरू सबै छिहाछु। जस्तै दुर्घटना भएको होइन, कति दिनमा उहाँको होस आयो, के भयो? एक हप्तापछि, सात दिनपछि। डक्टरले के भन्नु त्यतिखेर होस आउँदा चाहिँ यो भइसकेपछि उपचारमा प्राधिकरणले गरे के भयो उपचार? त्यतिखेर हाम्रै खर्च गरेको विद्युत प्राधिकरणले केही नै गरेको होइन, पछि अलि राम्रो भएपछि आउँदाखेरि बल्ल सहयोग गरेको भन्दा पनि अब त्यही 375,000 मात्रै दिएको थियो, त्यतिले केही भएन। अनुमानित रूपमा होइन उहाँको यो हुनको लागि अहिलेसम्म कति खर्च भयो? खर्चको त गर्ने साध्य नै छैन, बिल बनाएको भए त धेरै नै हुन्थ्यो कि, हामीले बिल बनाइएन, आफ्नै पैसाले गऱ्यो, 15-20 लाख जस्तै यो उपचारलाई जस्तै ऋण धन गर्नुभयो होइन, अब अझै पनि यो अवस्था छ, डक्टरले के भनेको छ, अब यसलाई अझै उपचार गरेर ठिक बनाउन सकिन्छ अथवा के भनेको छ? उपचार त हुन्छ रे, तर समय लाग्छ, अनि एउटै हस्पिटलमा हुँदैन, आँखाको लागि यो तिलगङ्गामा आइराख्नुपर्छ, अनि फेसको लागि फेरि साँखुमा गइराख्नुपर्छ, वर्षमा एकचोटि गइराख्नुपर्छ। जस्तै अहिले 70 सालमा भएको भने
ठीक नै छ, बानी पनि परिसक्यो, खानु भछ, अब गाह्रो भयो नि, खै गाह्रो नभए जस्तै गर्नुहुन्छ कि गाह्रो त हुन्छ। अहिले पारिवारिक कुरा पनि जोड्न चाहे मैले हैन, भएपछि कति भयो तपाईँहरू? हाम्रो 11 वर्ष भयो। 11 वर्ष हजुर। अहिले घर परिवारको आर्थिक अवस्था कस्तो छ अहिले चाहिँ? घर परिवार त नाजुकै छ के रे, उपचार गर्नलाई चाहिँ अहिले हालसाल चाहिँ कसरी चाहिँ म्यानेज गरिरहनु भएको छ त? अहिले अब कसैले थोरै थोरै सहयोग दिन्छ, त्यसैमा हिँडिरहेको छ। के भनेको छ डक्टरले, कति जति लागत खर्च लाग्ला भनेर अथवा त्यस्तो अनुमानित के भन्नुभएको छ? अनुमान त दिनै सक्दैन भन्छ, अब एकैचोटि हुँदैन, अब एउटा सानो अपरेसन गर्नलाई अथवा यसको लागि यति जति भनेको छ हस्पिटलले के भन्नुभएको छ? कति समय जतिमा चाहिँ हुन्छ होला भनेर कसैले के भन्नुभएको छ डक्टरहरूले? खै अझ अलि महिना अझै हेरौँ, अब आँखामा औषधि राखिराख्ने, ती 3 महिनामा चेकअप गरिराख्ने भनेर भन्नुभयो। अनि कुनै डक्टरले फेरि अब यो आँखाको लागि फेरि यहाँ मेसिनहरू हुँदैन, सामान हुँदैन, विदेशबाट ल्याउनुपर्छ भनेर भन्नुभयो। ठिक छ, पक्कै पनि दर्शकबिन हामीले यो दृश्य हेरिरहँदाखेरि यो अवस्था उहाँको हुँदाखेरि जुन नेपाल सरकार विद्युत प्राधिकरण जसले चाहिँ यति ठुलो लापरवाहीको एकजनाको लापरवाहीले गर्दाखेरि उहाँको सँगै उहाँको सारा परिवारको जिन्दगीमा यति ठुलो दुर्घटना घटेको छ। उहाँ त यस्तो हुनुभयो भयो, उहाँको परिवारमा रहेको सारा सम्पत्ति बेचियो उपचारको लागि भनेर, तर पनि अझै पनि यो अवस्था छ। उपचारको लागि कति पैसा खर्च हुने हो, के हुने हो भन्ने कुरा अझै पनि निर्गोल छैन, उपचार कहिलेसम्म हुन्छ त्यो पनि थाहा छैन, र एउटा बाँच्नको लागि एउटा आधार जो परिवारको मेन सदस्य त्यो भइसकेपछि उहाँ पनि यस्तो अवस्थामा हुनुहुन्छ अहिले, उपचारको लागि निकै गाह्रो छ। तपाईँ सहयोगी मन सहयोगीहरूलाई हामी अपिल गर्न चाहन्छौँ, तपाईँको सानो सानो सहयोगले उहाँको जीवनमा परिवर्तन रहन सक्छ। एउटा परिवारको मेन सदस्य यस्तो भइसकेपछि मैले अलिकति त्यो दुर्घटनाको कुरा फेरि कोट्याउन चाहेँ होइन, जस्तै तपाईँलाई प्राधिकरणले केही भनेको छ अब म उपचारमा हेल्प गर्छु भनेर केही भन्नुभएको छ कि नै? भन्नुभएको छैन उपचारको लागि। अस्ति हामीले एउटा निवेदन बुझाएका छौँ त ऊर्जा मन्त्रालयमा गएर, यो दिलबहादुर चाहिँ नि उहाँ थापाले चाहिँ नि हामीलाई लिएर गएर हाम्रो अवस्था देखाउनु भयो, त्यसपछि चाहिँ उपचार थप उपचार चाहिँ नि उहाँहरूलाई रकम जुटाइदिनु पऱ्यो, तपाईँहरूले दिन पऱ्यो भनेर कुरा राख्नु भएको छ। तर खै लल त भन्नुहुन्छ त खै क्या हो, सरकारी काम त्यस्तै हो त भन्दै जा म सुन्दै जान्छु भन्ने खालको, सरकारी काम एकदम सुस्ती झट्टपट्ट छिट्टो चाहिँ गर्दैन। आज हामी हुँदा जे लल गइसकेपछि मतलब नगर्ने, जहाँसम्म मैले त्यस्तै देखिरहेको छु। जिल्लाबाट केही पहल भएको छैन अहिलेसम्म? छैन, जिल्ला नगरपालिका हो, नगरपालिकाले अब केही हामी पनि गर्छौँ सहयोग गर्छौँ त भन्नुभएको छ, तर खै अगाडि बढ्नु भएको छैन। अलिकति हुने खानेलाई मात्रै प्रशासनले पनि हेर्ने गरेको छ होइन, त्यो हामीले देख्दै आएको हो। अलिकति जो चाहिँ निमुखा अलिकति गरिब जसले चाहिँ पहुँच पावर जोसँग रहँदैन उसले चाहिँ नेपालमा कानुन पनि उसको लागि चाहिँ निरह भइदिन्छ होइन, जस्तै प्राधिकरणले गल्ती गरिसकेपछि प्राधिकरणले उपचार अथवा सबै भरपाई गर्नुपर्ने हो होइन। अब यहाँको उपचारको लागि हामीले पनि सकेसम्म पहल गर्छौँ होइन। पारिवारिक कुरालाई फेरि कोट्याउन चाहेँ, घरमा को हुनुहुन्छ? कोही पनि छैन, हामी 3 जना परिवार मात्र हो। अब पहिला थिए आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना थिए, तर अहिले हुनुहुन्न। पहिला म सकुन्जेल काम गरेर चाहिने मैले परिश्रम गरेर घरमा ल्याउँदा जेल सबै खुसी थिए, अब जब म नसक्ने भए बेडमा पढेँ तब मलाई सबैले छोडेर त्यागेर जानुभयो, अहिले छैन कोही पनि हुनुहुन्न। भनेको मतलब उहाँहरू सम्पर्कमा हुनुहुन्न? हामी 3 परिवार हो, अब एउटा छोरी अब 9 वर्षको छ, ऊ पढिरहेछ के अरे उतै गाउँमै, 9 वर्षको छोरी छ हजुर, अब यो श्रीमती हो, हामी 2 जनालाई पाल्ने जाने, यिनीहरू दुःख सुख के गरेर हुन्छ अहिले। यो सामान्य रूपमा जस्तै हस्पिटल खर्च त त्यो एकरामा भइ नै हाल्यो होइन, जस्तै खाना बस्नलाई पनि त गाह्रो छ होइन, कसरी म्यानेज भइरहेछ पछिल्लो समय? अब
त्यही हो दुःख सुख अब गाउँमा चाहिने मेला पातहरूमा परमहरू हिँड्ने अनि चाहिने पछिल्लो समय गएर चाहिने विद्युत प्राधिकरणबाट सानो जागिर दिएको छ जेलादारी चाहिने ऊ पनि त्यही खेल मेलापात हिँडे जस्तै आफू गएको दिनमा चाहिने पाउने नगएको दिनमा नपाउने त्यस्तो चाहिँ दिएको छ त्यसले चाहिँ हाम्रो अब खान पुग्दैन हामीलाई खान लाउन पनि गाह्रो छ उपचार त अब छोडिदिउँ त्यसमा एक छेउ पनि भेट्दैन जस्तै यो भिडियो हेरिसकेपछि हामी तपाईँको लागि पक्की पनि सहयोगी मनहरूले आफ्नो मन खोलेर दिल खोलेर सहयोग गर्नुहुन्छ भने हामीले अपेक्षा गरेका छौँ अहिलेसम्म सहयोगहरू के कस्तो छ कस्तैबाट आएको केही छ त्यस्तो मधुजीले जुटाइदिनु भएको छ मधुजीले चाहिँ यही युट्युबबाट चाहिने भिडियो गरेर देश विदेशसम्म पुर्याइ दिनुभयो उहाँहरू मनकारीहरूले सहयोग गर्नुभएको छ 2,000,000 रुपियाँ सहयोग उठेको छ त्यही सहयोग पैसाले हामी आज यो हस्पिटलसम्म आइपुगेका छौँ पक्कै पनि हामी पनि यो भिडियो दर्शकहरूले हेरिसक्नु भएपछि हाम्रो तर्फबाट पनि हामी सकेको सहयोग तपाईँहरूलाई हामी दिने प्रतिबद्धता जनाउन चाहन्छौँ र अब उपचारमा हामी अगाडि दिनहरूमा होइन उपचार सम्भव हुन्छ भनेर भनेको छौँ कि डक्टरले के छ अब आजै चेकअप गरेर आयौँ डक्टरले चाहिँ भन्नुभएको छ कि अब अपरेसन गर्न गाह्रो छ अब अरू जस्तो होइन इलेक्ट्रिक बम अब त्यो पोलेको घाउ मेरो आँखाको दुइटै परेला कभरिङ छैन नि त नयाँ हालेको हो नि त माथि र तल यो दुइटै माथि यस्तो यस्तो त्यो भएको हुनाले त्यसमा गाह्रो छ अब तिम्रो मेसिनद्वारा गर्नुपर्छ त्यो मेसिन छैन नेपालमा भन्नुभएको छ अब केही हुन्छ कि सहयोगद्वारा चाहिने एउटा आशा छ देख्न त सक्छु कि नाक बनाउनु पर्ने छ नाकमा पाइप हालेर ठेडी हालेर राखेको छ धेरै गाह्रो भइरहेको छ अब नाकको लागि पनि अब समस्या छ यो फेस स्प्रे मिलाउनु पर्छ यो मासु बढेर गाह्रो भइरहेको छ मलाई अब यसको लागि फेरि उता सुषमा गएर लगानुपर्छ अब काठमाडौँमा महँगो छ आउन बस्न खान पिउन पैसा धेरै जान्छ खर्च छ सहयोग गरिदिनु होला देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू त्यही नै भन्न चाहन्छु मैले तपाईँलाई अलिकति जोड्न चाहेँ अब यो लगभग चाहिँ यति जति भने अनुमानित केही छ उपचारको लागि लाग्नुपर्छ छैन वर्षमा एउटा अपरेसन गर्नुहुन्छ त्यसपछि अब लामो लामो अपरेसन हुन्छ माइक्रो सर्जरी 15 घन्टा 12 घन्टा अनि बस्नु पर्छ ठुलो खर्चको अपरेसन हुन्छ एउटा अपरेसन गरे नि 3-4 महिना बस्नुपर्छ खर्च यति हुन्छ नि अब अपरेसन चाहिँ नि विफल भयो भने सक्सेस भएन भने फेरि दोबारा गर्नु पर्यो अघि पनि निकै गाह्रो छ एउटा सर्जरी भनेको पछि उहाँको जुन अहिले आँखाको भाग छोपिएको छ जुन सास श्वासको लागि नाकको भाग छोपिएको छ त्यो भागलाई मिलाउन सजिलो छैन हेर्दा पनि सामान्य रूपमा हेर्दा पनि जुन अहिले उहाँलाई कृत्रिम रूपमा श्वासको लागि एउटा पाइप राखिएको छ हामी स्वतन्त्र रूपमा कहिलेकाहीँ नाकमा रुगा लाग्दा त हामीलाई सास फेर्न कति गाह्रो हुन्छ तर उहाँलाई यसरी कृत्रिम रूपमा एउटा पाइपद्वारा सास फेर्नको लागि कति गाह्रो हुन्छ भने चाहिँ हामीले बुझ्न सक्छौँ जुन आँखाको लागि हामीले देख्न सक्छौँ हाम्रो नेचुरल परेला जो जुन हुन्छ त्यो नै नष्ट भइसकेपछि अन्य भागको जुन मासु ल्याएर राख्दाखेरि न त्यसले आँखालाई शुद्ध कभर गर्न सकेको छैन जुन एउटा हेर्नको लागि मात्रै सकिरहनु भएको छ उहाँले अर्को आँखा छैन उहाँसँग अझै पनि हामी चाहन्छौँ कि उहाँले पूर्ण रूपमा पहिला जस्तो थियो त्यस्तै त हुँदैन कहिले पनि त्यो जति सम्भव रहँदैन हामीले जति कोसिस गरे पनि तर उहाँले सामान्य रूपमा एउटा श्वास फेर्नको लागि आँखा देख्नको लागि राम्रोसँग हिँडुल गर्नको लागि एउटा दुःखै गर्नको लागि पनि एउटा कर्म गर्नको लागि सामान्य होस् भन्ने हामी चाहन्छौँ तपाईँ सहयोगी मन सहयोगी हातलाई हामी अपिल गर्न चाहन्छौँ तपाईँको सानो सानो सहयोगले उहाँको जीवनमा पुनर्जीवनको लागि एउटा वातावरण बन्न सक्छ हामी अन्तिम अन्तिममा छौँ अन्तिममा भिडियो हेर्ने तपाईँलाई सहयोग गर्नेहरूलाई के भन्न चाहनुहुन्छ यो मेरो दुःख लिन आइदिनुहुने दाजुहरूलाई धन्यवाद दिन्छु र भिडियो हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहे वा स्वदेशमा होस् विदेशमा होस् तपाईँहरूकोमा माया ममता छ तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ तपाईँहरूको थोरै सहयोगले मेरो ठुलो चाहिने मलम मेरो घाउहरूमा मलमपट्टि लाग्नेछ
सहयोग गरिदिनु होला भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। हामी तपाईँको लागि सक्दो सहयोग गर्छौँ र हाम्रा दर्शक श्रोताले पनि सहयोग गर्नुहुन्छ भने हामी अपेक्षा गर्न चाहन्छौँ। हुन्छ, धन्यवाद।